आदरणीय श्रोता नमस्ते, यो हो कार्यक्रम साइपाल अभियान र म हुँ कार्यक्रम प्रस्तोता एलबी बोहरा। सधैँको शुक्रबार साँझ यसै समयमा प्रस्तुत हुने कार्यक्रम साइपाल अभियानमा तपाईँहरू सबैलाई स्वागत छ। कार्यक्रमको सधैँको अङ्क झैँ आज पनि मैले भिन्नै व्यक्ति र व्यक्तित्वलाई निमन्त्रणा गरेको छु र मुख्य गरी आजको विषयका सन्दर्भमा अथवा आजको एपिसोडका सन्दर्भमा मैले नेपालको योजनाबद्ध विकासको अवस्था त्यस्तै निर्मित योजनाहरू अथवा प्रस्तावित योजनाहरू तथा तत्सम्बन्धमा विनियोजित बजेटका सम्बन्धमा कुरा गर्नेछु र सँगै कार्यान्वयनको अवस्था समय छोटो भए तापनि कार्यान्वयनको अवस्था कस्तो रहेको छ त, बजेट विनियोजन पश्चातको कार्यान्वयनको योजना कस्तो रहेको छ, अवस्था कस्तो रहेको छ त्यो बारेमा, र सँगै बझाङ जिल्लामा एकदम बहुचर्चित बहुगौरव रूपी योजना चैनपुर ताक्लाकोट जुन सडकको कुरा छ म यो बारेमा विशेष गरी आज उठान गर्नेछु र यसका निम्ति मैले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कणेललाई आजको अभियानमा बहसकर्मीका रूपमा मैले आमन्त्रण गरेको छु र सर्वप्रथम म प्राध्यापक डाक्टर पुष्पराज कणेल सरलाई म यो साइपाल अभियानमा हार्दिक स्वागत गर्न चाहन्छु। सर स्वागत छ। धन्यवाद, तपाईँलाई नमस्कार। सर हजुर धन्यवाद। र अब आजकल के कुरामा व्यस्त हुनुहुन्छ डाक्टर साहब? अस्ति अलिक पहिलेसम्म हामी योजना निर्माणमा व्यस्त थियौँ। हजुर डाक्टर साहब, लगभग 15-20 दिन अगाडिसम्म। हजुर, अब योजना निर्माणको एउटा स्टेपको काम समाप्त गरेर अब अहिले चाहिँ बजेट सम्बन्धी विषयहरूमा अलिक बढी केन्द्रित भएका छौँ। अब यो बजेटको लागि योजनाहरू गरेर आउनुहुन्छ, अरू साथीहरू आउनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्ने। हजुर, अब म आजको प्रसङ्ग विशेष प्रसङ्गमा म प्रवेश गरेँ डाक्टर साहब। अब नेपालको इतिहासमा लगभग 6 दशक लामो इतिहास छ नेपालसँग, भनौँ न एउटा औपचारिक रूपमा एउटा बजेट विनियोजनको योजनागत तरिकाको योजनाबद्ध विकासका सन्दर्भमा। र अब अहिले नेपाल सरकारले समृद्ध नेपाल र सुखी नेपाली को नारालाई अगाडि सारेको छ र यसले दिगो विकासका नाममा अथवा समृद्धिका नाममा विभिन्न कुराहरूमा आफ्नो योजनाहरू अगाडि सारेको छ यो स्थायी सरकारले। अब लगभग 9 पञ्चवर्षीय योजनाहरू नेपालको इतिहासमा र 5 त्रिवर्षीय योजनाहरू गर्नुभएको पाउँछ। यो खास गरेर पञ्चवर्षीय र त्रिवर्षीय योजनाहरूको बिचमा किन ग्याप भयो? अस्थिर सरकार भएका कारणहरूले त्रिवर्षीय योजना भएको हो अथवा विकासलाई द्रुत गन्तव्यले एउटा छिटो गन्तव्य पुग्नका निम्ति त्यो खालको ग्याप गरियो अथवा फरक भिन्नता गरिएको डर साहब? हजुर, पञ्चायत त्रिवर्षीय हुनको कारण त तपाईँले सरकार पनि थाल भन्ने खालको विषयले हो। हजुर डर साहब, त्यो पारेको अलि लामो थाइतो हुने खालको सरकारको राजनीतिक स्थिरता भएको बेला छ भनेदेखि हजुर पञ्चवर्षीय योजना भयो। हजुर, अब छिटै सङ्क्रमण हुन्छ, अहिले 5 योजना बनाएर अर्को आउने सरकारलाई किन चाहिँ फेरि भार थपिदिनु, त्यसैले गर्दाखेरि अब छोटै बनाएर जाउँ भनेर 3 बनाएको छौँ। प्रेसिडेन्ट त नबनाएकै पनि छ स्थिति हेर्दाखेरि। हामीले 2 त दुई वर्ष त योजना 1 पनि छैन अन्त। हजुर, यो चाहिँ राजनैतिक अस्थिरता कारणले त्यस्तो भए हो। अब अहिले चाहिँ नयाँ सरकार आयो, 5 म्यान्डेट लिएर आएको छ, 4 अहिले काम गर्न बाँकी नै छ। त्यस कारणले गर्दाखेरि अब हामी 5 योजना बनाउनुपर्छ भनेर 5 योजना पनि बनायौँ। 5 योजना मात्रै होइन, त्यसो चाहिँ अब दीर्घकालीन सोच पनि एउटा बाटो कहाँ हो त, हाम्रो संविधानले देखाएको बाटो के हो, दिगो विकास लक्ष्यले जुन छ हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धताले देखाएको बाटो कहाँ हो, र अब हामीले चाहिँ नेपाली जनतालाई चाहिँ बाटो देखाउने र आशावादिता सिर्जना गर्ने कि नगर्ने, र हामी जान सक्छौँ भन्ने एउटा आत्मविश्वास सिर्जना गर्ने कि नगर्ने भनेर एउटा दीर्घकालीन सोच 25 विक्रम सम्बत 81 सम्बन्ध सोच पनि विकास गरेका छौँ डाक्टर। यसमा अब यो छ नि हजुर, अब भनौँ नि यो 15 एउटा पञ्चवर्षीय योजनाको आधार तयार भएर वेबसाइटमा राख्नु भएको छ, जो अध्ययन गर्ने अवसर हामीले पाइरहेका छौँ। अनि खास गरेर आधारभर यो जो दीर्घकालीन विकासको योजना छ 2100 सम्मको जो 25 योजना, अबदेखि 25 योजनाको एउटा यो खाका पनि हो, र साँच्चीकै यो चुनौती पनि छ आफैमा जस्तो लाग्छ कि। तपाईँहरूले अब धेरै कुराहरू त्यहाँ सारिदिनु भएको छ,
69 के 79 सालसम्ममा अतिकम विकसित देशबाट विकासशील के यो विकासशील देशको सूचीमा स्तरोन्नति गर्ने भन्नुभएको छ अनि 2087सम्म मध्यम आय भएको मुलुकमा उत्तरोन्नतर्फ अथवा त्यहाँतर्फ स्तरीकरण गर्ने भन्ने कुरा राख्नु भएको छ कि नेपालको राजनीति अथवा यहाँको कर्मचारी तन्त्र त्यो खालको दक्षतामा अथवा विज्ञतामा अगाडि बढ्ला र यो लक्ष्यले हासिल गर्न सक्छ होइन अब त्यो अहिले यसो हेर्दाखेरि अहिलेको धरातल उभिँदाखेरि त त्यो अलिक महत्त्वकाङ्क्षी जस्तै लाग्छ अझ हिजोको धरातल उभियो भने जुन एउटा हामी बन्दमा थियौँ त्यो त असम्भवै जस्तो देखिन्थ्यो तर त्यति धेरै साह्रै टाढाको होइन नहुन सक्ने विषय चाहिँ होइन त्यो संसारका अरू देशहरूले पनि कर्तव्य राखेका छन् हामी आफै पनि लगातार अहिले यो 3 वर्ष चाहिँ 7% आर्थिक वृद्धि दर 9% प्राप्त गरिराखेका छौँ अब हामीले भनेको चाहिँ यो आगामी 5 वर्षको लागि 9.6% आर्थिक वृद्धि दर र 25 वर्षको हिसाबमा चाहिँ 10.5% आर्थिक वृद्धि दर बनाएको छौँ 9.6 भनेको अब अहिलेलाई 7 को हिसाब हुँदाखेरि 2.6% आर्थिक वृद्धि बढाउनु पर्ने आवश्यकता छ त्यसै गरी अर्को हुँदाखेरि 3.5% आर्थिक वृद्धि दर बढाउनु पर्नेछ अहिलेको अर्थतन्त्रमा त्यसरी तीव्रता दिने आर्थिक गतिविधिलाई तीव्र बनाएर लिएर जानुपर्ने हाम्रो आवश्यकता छ त्यसको लागि निजी क्षेत्रलाई पनि हामीले आमन्त्रित गर्नुपर्ने हुन्छ निजी क्षेत्रले पनि खर्च बढाउनु पर्ने हुन्छ लगानी एकदम उच्च लगानीमा जानुपर्ने हुन्छ त्यसै गरी सरकारी खर्च पनि चाहिँ उच्च हिसाबले हुनु पनि पर्ने हुन्छ र जुन बजेट छुट्याइएको हुन्छ पूर्वाधार निर्माणको लागि र त्यस्तै अन्य कामको लागि ती बजेटहरू समयमा खर्च गर्ने अवस्था पनि हामीले सिर्जना गर्नुपर्ने हुन्छ सहयोगहरू पनि केही न केही मात्रामा आउनुपर्ने हुन्छ केही वर्षको लागि असम्भवै चिज चाहिँ होइन सम्भव छ सम्भव भएकै कारणले गर्दा हामीले राखेका हौँ अब हामीले यसमा कृषिमा खास गरी उद्योग क्षेत्रलाई बढाउनु पर्ने आवश्यकता छ उद्योगमा पनि यो चाहिँ सूचना प्रविधि उद्योगलाई अझै बढी ध्यान दिनुपर्ने आवश्यकता छ कृषि सुधार गर्नुपर्ने छ सेवा क्षेत्रलाई अझै बढाउनु पर्ने यी विभिन्न चिजहरू छन् तर चाहिँ सम्भव केही नभएको चाहिँ होइन त्यही त अब कुरा त जो सब राम्रो आएको छ सरकारले पनि त्यो खालको दत्तचित्त तरिका ल्याएको देखिन्छ तर हालसम्मको परिवेशलाई हेर्ने हो भने विगतमा जो अस्थिर सरकारहरू जसरी बन्थे र मन्त्रीहरू अथवा अन्यले त्यसरी एक खालको कामको शैलीलाई अलि भनौँ न एउटा प्रष्ट ढङ्गले दुरुस्त ढङ्गले त्यसो गर्न अलि गाह्रो भएको थियो अहिले पनि खासै त्यो खालको एउटा उहाँहरूको चरित्र उहाँहरूको संस्कार अथवा आदि इत्यादि कुरामा खासै त्यसो भएको देखिँदैन र समस्याहरू छन् होइन के समस्या त्यसलाई यो हामीले जनताको हिसाबले बुझ्नुपर्ने हुन्छ दुइटै हिसाबले बुझ्नुपर्ने हुन्छ त्यसपछि मात्रै बुझ्यौँ भने हामी फेरि चाहिँ अर्को किसिमको चाहिँ भड्काएर जान सक्छौँ समस्याहरू पनि छन् हिजोदेखि बोकेर आएका हाम्रा संस्थाहरू संरचनाहरू तिनै चाहिँ ऐतिहासिक चाहिँ जुन सम्झना हिस्टोरिकल मेमोरी केही छ त्यसपछि कर्मचारी तन्त्र पनि मूलत केही छ र हामी राजनीतिका मान्छेहरू पनि एक किसिमको अभ्यास हिजोदेखि त्यही गर्दा आएर त्यही मान्छेका हामीले बोकेको स्थिति छ त्यस कारणले त्यो समस्या छ समस्या नभए होइन तर त्यही समस्या छ भनेर हामी बसेर सुख पनि छैन हामीलाई र त्यही जस्तो तस्तै छ भन्न पनि सक्दैन किनभने यत्रो चाहिँ प्रतिबद्धता जाहेर गरेर आज चाहिँ पार्टी सरकारमा छ र नेपाललाई संयुक्त नेपाल क्षेत्री नेपालीको अभियानमा समाहित गर्ने र देशलाई छिटो विकासशील देश बनाउँदै उच्च आयोगको देशमा परिवर्तन गर्ने भन्ने सोच लिएर अगाडि बढिरहेको सरकार छ त्यो हिसाबले कतिपय गतिविधिहरू अगाडि बढाइरहेको स्थिति पनि छ हिजोको जस्तो त्यो त्यस्तै ठ्याक्कै पनि छैन तर सम्पूर्ण रूपमा अहिले छोडिसकेको स्थिति पनि छैन तर हामीले हिजोका प्रवृत्तिहरूलाई असल प्रवृत्तिहरू असल अभ्यासहरूलाई सकारात्मक रूपमा लिएर खराब अभ्यासहरूलाई चाहिँ हटाएर अगाडि सुधार गरेर जानुपर्छ र त्यसको विकल्प छैन भन्ने लाग्छ मलाई डाक्टर साहब अनि अब भनौँ न जो हुन त योजनाहरू त डकुमेन्टेसन एकदम जसरी यो राम्रै अनुभवका साथ राम्रै विज्ञहरूबाट बनेको देखिन्छ तर बजेटको विनियोजन हुँदा त्यहाँ राजनीतिक दलहरू अथवा तत्सम्बन्धका मान्य सांसदहरू उहाँहरूकै बढी वर्चस्व हुन्छ र उहाँले जहाँ जहाँ मन लागेको ठाउँमा आफ्नो पकेट एरियामा मात्रै
बजेटको विनियोजन गरेको देखिन्छ र अहिले पनि अब नेकपाको सरकार छ र नेकपा केही बढी सकभर प्रभावमा बजेट विनियोजन हुने पक्कै पनि त्यो देखिन्छ र विगतमा पनि त्यो भएको थियो भनेपछि एउटा लक्ष्य क्षेत्रमा अथवा दिगो विकासका क्षेत्रमा बढी रकम के अरे कम रकम जाने अनि सानातिना टुक्री योजनाहरूमा बढी रकम जाने त्यो हुने भएका कारण पनि एउटा समस्या छ त्यसोसले गर्दा यसपा यो पटकमा के नेपाल सरकारले त्यसलाई अलि न्यूनीकरणको बाटो अथवा एकदम तन्दुरुस्त तरिकाले जता हो त्यतै एउटा टार्गेट एरिया मात्रै बढी बजेट फोकस गर्ने र दीर्घकालीन सोच राखेर अगाडि बढ्ने भन्ने के सल्लाह सुझाव भएको छ डाक्टर साहब तपाईँहरूको लेभलमा सल्लाह सुझाव नभएको स्थिति हुँदै होइन हजुर सल्लाह सुझाव पनि छ र म्यान्डेटै छ हामीले त हजुर हाम्रो 15 योजनाले त्यही नै हामीलाई मार्गदर्शन दिएको छ डाक्टर साहब अहिले भइरहेका हजुरा योजनाहरूलाई छिटो चाहिँ छिटो सिद्ध्याउ र अब परियोजनाहरू छान्दाखेरि त्यसको आवश्यक जुन चाहिँ अघिल्ला स्टेपहरू छन् ती कुरा गरिसकेका त्यो परियोजनाहरू मात्रै छान जथाभावी हतियार नछान भनेर 15 योजनाले हामीलाई म्यान्डेट दिएको छ त्यस कारणले गर्दा अब क्रमशः हामी त्यतैतिर जाने हो यसै पाल्टि 100% हामी सक्दैनौँ किनभने धेरै पानी बिग्रिएको छ हाम्रो प्रयास त्यतैतिर छ मापदण्डहरू बन्दैछन् बनिसकेको स्थिति पनि छैन मापदण्ड पनि बन्ने र चाहिँ अब परियोजनाहरू कसरी सञ्चालन गर्ने भन्ने कुरामा छलफल पनि भइरहेको छ छिट्टै मन्त्री परिषदले निर्णय पनि गरेर त्यो अनुसार जाने हो बजेट चाहिँ सन्धारमै आइसकेको हुनाले गर्दा 100% अहिले सम्भव हुन्छ कि हुँदैन तर हामी अर्को सालदेखि चाहिँ पूर्ण रूपमा एउटा स्तर पार गरिसकेका परियोजनाहरूलाई मात्रै समावेश गर्ने गरेर जानुपर्ने आवश्यकता छ हामी त्यसरी जान्छौँ एउटा पाटो भने अर्कोतिर अब संसदहरूले ल्याएको चाहिँ सबै गलतै चिज ल्यायो उनीहरू चाहिँ गलतै लिन्छन् उनीहरू कुनै अर्को धेरैबाट आएको होइन जनताका आवश्यकताहरूले उनीहरूले पनि मैले पहिचान गरेका छन् खालि चाहिँ प्रक्रियाहरू पुरा गरेर उपयुक्त हिसाबले साधन र स्रोत दुरुपयोग चाहिँ नहुने हिसाबले बजेट जाँदाखेरि उपयुक्त हुन्थ्यो भन्ने कुरो हो त्यसमा हामी पनि सहमत छौँ तर संसदले ल्याए चाहिँ जम्मै गलतै ल्याउँछन् भन्ने कुरो चाहिँ त्यस्तो पनि होइन र संसदले ल्याए जम्मै हुन्छ भन्ने पनि होइन फेरि प्रयास त गर्ने पनि अब सांसद भयो जनतासित प्रतिबद्धता जाहेर गरेर आयो होला अब उहाँहरूले यहाँ पाउँछै गर्न अथवा चाहिँ आफ्ना कुराहरू राख्ने नपाउने भन्ने कुरो पनि भएन र कुराहरू राख्नुभएको छ उहाँहरूले तर योजना आयोगको अथवा सम्बन्धित मन्त्रालयको अथवा अर्थ मन्त्रालयको आफ्नै कुनै निश्चित क्राइटेरियामा आधारित भएरै बजेटहरू विनियोजन हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ डर साहब अनि अब अहिलेको जस्तै मानव त्रिपक्षीय एक खालको बजेट विनियोजनको अवस्था छ केन्द्र भनौँ न सङ्घ अनि प्रदेश र स्थानीय तहहरूमा तर बजेटहरू खाकामा त त्यो खालको देखिँदैन त्यसरी बाजिएको त्यसरी देखिँदैन केही अधिकारका कुराहरू बाहेक बहुसङ्ख्यक कुराहरू त्यो देखिँदैन तर हामीले जिल्लामा जस्तै बझाङ जिल्लाको सन्दर्भमा केही अन्य जिल्लाहरूको सन्दर्भमा त्यहाँ बजेटहरूको अवस्था र त्यहाँ वितरण भएर आउने पैसाको सन्दर्भमा कुरा गर्दाखेरि केन्द्रमा पनि सामान्य त्यो भनौँ न 50-60 लाखको योजनामा पनि अथवा त्यहाँ ठाउँहरू काम गर्ने ठाउँहरू पनि बजेट आएको देखिन्छ प्रदेशबाट पनि त्यस्तै ठाउँमा आएको देखिन्छ अनि स्थानीय तह त झनै एउटा कुरा त्यो भएको थियो आखिरमा स्थानीय तहले त्यो सानातिना काममा स्थानीय तह अलि व्यापक खालमा के अरे कामहरूमा प्रदेश त प्रदेशको बजेट र केन्द्रको लागि अलिक ठुलो ठाउँमा भन्ने कुरा थियो त्यो अझै कार्यान्वयन भएको अवस्था देखिएन कि अब यसलाई के गर्ने नियमन कसरी के गर्ने सोच गर्नु भएको छ तपाईँहरूले भन्ने कुरो सही नै हो त्यो त विभाजन गरेर विभिन्न तहका सरकारले सिर्जना गरेको त्यसैको लागि हो जाने त्यसरी नै हो अब त केही केही त्यस्ता खालका योजनाहरू अब विभिन्न जस्तो कोही सडकको होला कोही चाहिँ अब पर्यटन होला कोही अर्को होला त्यस्तो हुँदाखेरि रकमको आधारमा उस्तै उस्तै रकम पनि कोही तल कोही माथि भन्ने खालको पनि परिवार हुनसक्छ त्यो चाहिँ विषयगत हिसाबले हुन्छ जस्तो अब सडक निर्माणको भयो भने सडक निर्माणको स्थानीय सडक कस्तो प्रदेश सडक कस्तो सङ्घीय सडक कस्तो भन्ने कुरो अब परिभाषित अलिअलि गर्दैछौँ हामी अलिअलि पोहोर साल भएको त्यसले पुरै त्यसले समाधान नदिया हुनाले अहिले पनि केही संशोधन हुने अवस्थामा पनि छ त्यसलाई त्यो गरेर लिएर जानुपर्छ त्यसै गरी नै लिएर जाने हो अहिले चाहिँ उस्तै खालका योजना स्थानीय सङ्घ प्रदेशले यो गर्ने दिन चाहिँ अब हटाउनु पर्ने हुन्छ त्यसको लागि हामी यो परियोजना ब्याङ्क अवधारणा पनि गरिराखेका छौँ परियोजना ब्याङ्क अवधारणा भनेको चाहिँ निश्चित प्रक्रिया पुरा गरेका सम्पूर्ण जुन गर्नुपर्ने चाहिँ प्रक्रियाहरू पुरा गरेका परियोजनाहरू त्यो परियोजना ब्याङ्कको खातामा लगाएर चाहिँ रजिस्टर गरेर राख्ने र त्यसै मध्येबाट उपयुक्त परियोजनाहरू छानेर बजेट बनाउँदाखेरि प्रयोग गर्ने त्यस्तो खालको अवधारणामा हामी जाँदैछौँ यसैपालि जहाँ त सुरु त भएको छ तर समय एकदम घटिसक्यो घटिया
त्यस कारणले हो कि अब हामी पनि यो 15 वटा निर्माणको क्रममा बढी लागेको हुनाले गर्दाखेरि यतातिर जति समय दिन सक्यो पर्थ्यो त्यति दिन सकेनौँ। त्यस कारणले अब यसपालि चाहिँ सक्दो प्रयास गर्छौँ, अरू सालदेखि हामी पुरै चाहिँ अब त्यो निश्चित मापदण्डको आधारमा मात्रै योजनाहरू जानेतिर जान्छौँ हामी। हजुर सर, आदरणीय श्रोता तपाईँहरू सुनिरहनु भएको छ कार्यक्रम साइपाल अभियान र साथमा छु म कार्यक्रम प्रस्ताव एलबी बोरा र आजको यो साइपाल अभियानमा अभियान कर्मीका रूपमा मैले अर्थविद राष्ट्रिय योजना आयोगका उपाध्यक्ष आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर पुष्पराज कणेल सरसँग म साक्षात्कार गरिरहेको छु। र डाक्टर साहब, अब पहाडी जिल्लाहरू खास गरेर नेपालको भूगोल कस्तो छ भने विशुद्ध हिमाली अनि उच्च पहाडी, पहाडी अनि भित्री मधेस र मधेसका कुराहरू छन् र पहाडको सन्दर्भमा अथवा दुर्गम ठाउँहरूको सन्दर्भमा खासै विकासको जति पनि मानौँ न यो अहिले तपाईँको चौथो के अरे 15 पञ्चवर्षीय योजना बनिरहँदा पनि मेरो विषय लाग्छ दुर्गमका काठमाडौँका भनौँ न अलि आलिसान महलहरूमा तराईका चौडा राजमार्गहरूमा गाडीहरू गुड्छन् अथवा एक खालका बहसहरू हुन्छन्, छलफलहरू हुन्छन्, तपाईँहरू पनि त्यो पहुँचमा मात्रै लाग्नुहुन्छ तर दुर्गम जिल्लाहरूमा, दुर्गम हिमाली जिल्लामा, जुम्लामा, बझाङमा, दार्चुलामा तपाईँहरू आएर यो खालको बहस अथवा योजना निर्माणका के छ त यहाँको समस्या भनेर खास गरेर गरिएको देखिँदैन र त्यस्तो अब हजुर त्यो यहाँले भन्ने कुरो अब हामी अहिले त्यो सकेका छौँ गरे नगरेर त होइन, कतिवटा ठाउँ पुगेका छौँ हजुर तर त्यो ठाउँ हामी पुगेका छौँ त्यो कुरो सहीले मैले बुझेँ। अब यहाँ मलाई अलिकति म चापमा पनि छु फेरि होइन हजुर, अब मैले के भन्न चाहेँ भनेदेखि प्रादेशिक सन्तुलन पनि आवश्यक छ, भौगोलिक सन्तुलन पनि आवश्यक छ हजुर। विकास चाहिँ हाम्रो खास खास ठाउँहरूमा केन्द्रित भयो भन्ने कुरो केही हदमा त्यो सही नै देखिन्छ हजुर, तर अब तराईमा पनि गरिबी छ, पहाडमा पनि गरिबी छ फेरि हजुर हजुर। तराईमा अब केही केही विकासका भौतिक पूर्वाधारका चिजहरू त तराईमा अलिक बढी केन्द्रित भयो जस्तो देखिन्छ हजुर, तर पनि तराईमा गरिबी छ, तराईमा शिक्षा छ, तराईमा भोकमरी छ, त्यस कारणले त्यहाँतिर पनि ध्यान दिनुपर्ने छ। सामाजिक विकास चौकान्त हेरौँ भने झन्डै झन्डै सुदूरपश्चिम अथवा चाहिँ यो कर्णाली प्रदेशका दुर्गम जिल्लामा जस्तै जस्तै खालको चौकान्त पनि तराईको जिल्लाहरूमा पनि देखिन्छ, त्यस कारणले ध्यान दिँदा हामीले सबैतिर नै हेर्नुपर्ने हुन्छ। तर हामीले अर्को चिज पनि के ध्यान दिनुपर्छ भने पहाडमा विकास गर्नको लागि धेरै कठिन छ, दुर्गम ठाउँहरू छन्, सामानहरू एकदम महँगा पर्छन्, त्यस कारणले गर्दाखेरि अलिकति त्यहाँ त्यहाँ अलिक बढी ध्यान दिनुपर्ने, अलि बजेट विनियोजन गर्नुपर्ने आवश्यकता छ। तर अब यहाँ दुईवटा चाहिँ चिज छ कि हामी विकास गरेर जनता अडाउने कि जनता चाहिँ अब जहाँ जान्छन् ती विकास गर्ने भन्ने खालको चाहिँ त्यो व्यवहारमा छौँ कि हजुर, त्यो व्यवहारको लामो समय सङ्क्रमण कालका कारणले गर्दाखेरि जनता चाहिँ बिस्तारै तराईतिर केन्द्रीकृत हुँदै गएको स्थिति छ। त्यो हिसाबले भन्ने आधा जनता तराईमा बस्ने भए हुनाले त्यही अनुसारको सरकारमा प्रतिनिधित्व पनि छ र त्यही अनुसारका मागहरू पनि आइरहेछन्, यी सबै कारणले गर्दाखेरि अलिकति बढी तलब प्रसार परेको स्थिति हो। संविधानले पनि जनसङ्ख्यालाई त्यही अनुसारको ध्यान दिनुपर्ने भनेर भनेकै छ र निर्वाचन क्षेत्र पनि त्यही अनुसार निर्माण भएका छन्, त्यस कारणले जनसङ्ख्या प्राथमिकतामा परेको छ, भूगोल प्राथमिकता नपर्ने भन्ने होइन, बिस्तारै हामीले त्यो पनि ध्यान दिनुपर्ने आवश्यकता छ। हाम्रो ध्यान चलचयन गरेको छ प्रादेशिक सन्तुलनमा ध्यान दिनुपर्छ, प्रदेशकै हिसाबमा पनि विभिन्न प्रदेशहरूमा हामीले सन्तुलन मिलाएर जानुपर्छ, त्यस्तै गरी हिमाल पहाड तराईलाई पनि सन्तुलन मिलाएर जानुपर्छ, तराईमा भन्दा विकास गर्न पहाडमा भन्ने कुरो छ। त्यतिर हामी डाक्टर साहब, अब म बझाङभित्रै प्रवेश गरेँ, जो सब बझाङको सन्दर्भमा एउटा बझाङ मात्र होइन सुदूरपश्चिमकै एउटा मुटुको रूपमा बझाङ, म छोटो छोटोमा डाक्टर साहब एकदम व्यस्त हुनुहुन्छ म छोटोमा, अब म दुई चार मिनट नै सकेँ डाक्टर साहब। जस्तै ताकलाकोट सडक बझाङको गौरवको योजनाका रूपमा बहुचर्चित एउटा ताकलाकोट चैनपुर ताकलाकोट सडक हो, जो अहिलेसम्म तपाईँको यो 5 वर्षमा यो विगत 2 वर्ष अगाडि अबको 5 वर्षमा सकिन्छ भन्ने खालको योजनाका साथ यसको उद्घाटन गरिएको थियो भनौँ न, तर हालसम्म भन्नुहुन्छ भने मात्र 20-25 किलोमिटर मात्रै काटिएको छ, त्यसमा काम भन्नुहुन्छ भने बजेट अरबौँ आएको छ, काम भन्नुहुन्छ भने कुनै ठेकदारले एकदम भनौँ न एउटा कर्तव्यनिष्ठ भएर लागेको अवस्था छैन र नियमित रूपमा काम गरेको अवस्था छैन, र यसलाई अब यो अब त 2-3 वर्ष बितिसक्यो, 2 वर्षमा पुगाउने भन्ने लक्ष्य यदि हो भने अब त त्यो काम त सकिँदैन, सम्भव छैन। र त्यस्तो खालको एउटा बहुचर्चित जो योजना छ जसले सुदूरपश्चिमकै भविष्यलाई सुदूरपश्चिमको विकास कसरी गर्ने भन्छौँ, यही सुदूरपश्चिमको विकास हुन्छ जस्तो लाग्छ कि, हो यसका लागि यो वर्ष
डाक्टर साहब बजाङ्गे जनताले सबैले सुन्ने कार्यक्रम पनि हो यो र यहाँका विज्ञहरूले सबैले एउटा सुझाव सल्लाह पनि दिनुभएको छ त्यसले यो चैनपुर ताकलगढ सडकका बारेमा यसपालि कस्तो खालको एउटा भिजन बनाएर अगाडि बढ्ने सोच गरिरहनु भएको छ त्यसको बारेमा अब त्यो सुदूरपश्चिमकै मान्य सदस्य हुनुहुन्छ पूर्वाधार हेर्ने उहाँले नै यो कुरा उठाइराख्नु भएको छ पूर्वाधार यातायात हेर्ने नै उहाँको जिम्मेवारी छ यो उहाँले उठाइराख्नु भएको छ हाम्रो ध्यानाकर्षण पनि भएको छ म आफैले पनि हेरेको छु यहाँ त्यहाँ तल तल राजमार्ग हेरेँ मैले त राजमार्गमा हेर्दाखेरि त्यो चाहिँ बजार चाहिँ जाने अब त्योभन्दा माथि जाने जुन जुन सडक छ त्यो सडकको बारेमा यहाँ अरू मान्यजीहरू पनि आएर यहाँ धेरै चाहिँ कुराकानी गरि नै राख्नु भएको छ हाम्रो प्राथमिकतामा छ अब हाम्रो ठेक्का प्रणाली त्यस्तै भएको बिचमा बिस्तारै अब परीक्षण हुँदैछ समस्या छ त्यहाँ त्यसलाई सुधार गर्नुपर्ने आवश्यकता छ त्यहाँ मात्रै होइन देशैभरि नै ठेक्का लिने काम नगर्ने ठेक्का लिने काम नगर्ने त्यस्तो खालको परिपाटी छ त्यसलाई हामीले मूल्याङ्कन गरेर चाहिँ चाहिँ त्यसलाई सुधार गरेर अगाडि बढ्नुपर्ने आवश्यकतामा हामी छौँ डाक्टर साहब हजुर अनि अब स्थानीय तहको पनि अब अहिले योजना तर्जुमाका गोष्ठीहरू बसिरहेको छन् र स्थानीय तहका साथीहरूले पनि मेरो विचारमा यो कार्यक्रम सबैजसोले सुन्छन् पनि र ती साथीहरूलाई अहिलेको उसमा जस्तै यहाँ बझाङ जिल्ला जस्तो ठाउँ जहाँ बझाङ र दार्चुला भनेको नेपालकै सन्दर्भमा भूकम्पको सबभन्दा जोखिम जिल्लाहरू मध्ये मानिन्छन् र घरका शैली ढाँचाहरू रोड कटाइको शैलीका कुराहरू गर्नुहुन्छ भने एउटै निम्ति कतै कतै त दुई तिनवटा ठाउँबाट पनि बाटाहरू काटेको देखिन्छ र कुनै खालको जो कि तपाईँको भन्नु अस्तिको यो फागुन महिनाको निर्णय फागुन के अरे यो माघ महिनाको निर्णयले नेपाल सरकारले अब डोजरहरू नचलाउने चलाए पनि एक खालको विशेष करोडभन्दा माथिका योजनामा चलाउने भन्ने खालको भएको छ त्यो कारणले भएको अवस्था अझै पनि छैन कि अब यस्तो बझाङ जस्तो जिल्ला जहाँ हिमाल छ जहाँ सेती नदीको कटान छ आदि इत्यादि छ त्यहाँ डोजरहरू धमाधम लगाएका छन् कुनै खालको एउटा फिजिबिलिटी स्टडी अथवा अन्य एउटा भनौँ न आइएहरू त्यो खालको अध्ययन भएको छैन भने त्यो सम्बन्धमा अब स्थानीय तहले पनि बजेटको विनियोजन गर्ने तर्खरमा छन् स्थानीय तहहरू यसमा कस्तो खालका योजनाहरूमा तपाईँहरू जानुहोस् होइन अब यो अहिले त प्रदेश स्थानीय तह सङ्घ भनेर जुन जुन कार्य विभाजन भएको छ त्यही हिसाबले अब राष्ट्रिय योजना आएको भूमिका भनेको केन्द्रीय तहमा मूल रूपमा रहने हो अन्यत्र नीति बनाउने हो यसमा यसो त्यो स्थानीय तह सडकहरू आदि उदिको भएर जिम्मेवार निकाय भनेको चाहिँ सङ्घीय मामिला मन्त्रालय हो उसले हेरिराखेका छ र उसले के के निर्देशन जारी पनि गरिराखेका छ तर तपाईँले भनेको कुरामा हाम्रो ध्यानाकर्षण भएको छ अब हरेक कुरामा सकारात्मक नकारात्मक हुन्छन् हिजो हामीले स्थानीय तहलाई बलियो बनाउने भन्यौँ अब अहिले चाहिँ डोजर लाउने कुरो यो त्यहाँ बझाङको मात्रै होइन यो देशैभरिको चाहिँ 77 जिल्लाको समस्या हो यो यो चिजलाई हामीले ध्यान दिएर अध्ययन गरेर के गर्दाखेरि विकास पनि नरोकियो दुरुपयोग पनि नहोस् भन्नेतिर जानुपर्ने हुन्छ अब त्यसमा ध्यानाकर्षण भएको छ सरकारको एकदम डाक्टर साहब एकदम समय र संवादका निम्ति धन्यवाद र अन्तमा अब एकदम समयको हजुरको भनौँ न यति बेला एउटा राष्ट्रिय स्तरको बजेट निर्माणको तयारीमा तपाईँहरू हुनुहुन्छ योजनाहरूको पनि एकदम द्रुततर गतिमा काम भइरहेको छ त्यसले गर्दा तपाईँ व्यस्त हुनुहुन्छ म समय र संवादका निम्ति धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र अन्तमा जाँदा जाँदै केही भन्नुपर्ने डाक्टर साहब तपाईँबाट होइन अब मेरो त्यस्तो भन्नुपर्ने केही छैन हामी राष्ट्रिय योजना लागेको छ यति बेला अलिक बढी हामी चाहिँ यो 15 योजना निर्माणतिर लागेको हुनाले गर्दाखेरि यी व्यावहारिक समस्याहरूतिर अलिक कम ध्यान गएको छ अब त्यतिर एउटा प्रक्रिया पुरा गरेर अब दोस्रो प्रक्रियातिर हामी लागेका छौँ अहिले सरकार अर्थ मन्त्रालय कार्यक्रम बजेट निर्माण मन्त्रालय लागेको छ हामीले त्यसलाई सहयोग राखेका छौँ धन्यवाद सदर पश्चिमको सन्दर्भमा हाम्रो ध्यान गएको छ त्यतिर डाक्टर साहब मुख्य गरी चैनपुर ताकलगढ सडकको भने पुनः यो सबैको चासोको विषय र चिन्ताको एकदम यो धेरै उसमा यो सम्बोधन हुन्छ डाक्टर साहब धन्यवाद नमस्ते डाक्टर साहब नमस्ते आदरणीय श्रोता यहाँहरू सुन्दै हुनुहुन्छ सुनिरहनु भएको थियो कार्यक्रम साइपाल अभियान र भर्खरै अभियानकर्मी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष चाहिँ प्राध्यापक डाक्टर पुष्पराज कण्डेल विदा भएर जानुभएको छ म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँको अत्यन्तै कार्यक्रम व्यस्तताका कारण हामीले भनौँ न हाम्रो समयको पुरै अंशमा उहाँलाई जोड्न सकेनौँ म यसका निम्ति क्षमा प्रार्थी छु र आजको कार्यक्रम कस्तो रह्यो आउँदा अङ्कहरूमा पनि पुनः यस्तै किसिमका विज्ञ व्यक्ति र व्यक्तित्वहरूसँग जोडिने बाचा अथवा एक खालको हामी प्रयासमा जुटिरहेका छौँ र धन्यवाद तपाईँहरू सबैले यो कार्यक्रम सुनिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता एलबी बोहरा पनि बिदा चाहन्छु धन्यवाद नमस्ते शुभरात्री